ल ओके अब आज चाहिँ हामी अब लाइफ साइकल अफ हनीबीको बारेमा कुरा गर्दैछौँ है। लाइफ साइकल अफ हनीबी। यो लाइफ साइकल अफ हनीबी हल्का टफ छ, यो तिमीले आज एकदमै ध्यान दिएर सुन्नु है। द लाइफ साइकल अफ हनीबी अल्सो कम्प्लिट्स आफ्टर 4 स्टेजेस। इट अल्सो पासेस थ्रु 4 स्टेजेस। यसको पनि 4वटा स्टेजेस हुन्छ। यसको स्टेजेस भनेको के हो त भन्दाखेरि चाहिँ स्टेजेस भनेको एक लार्भा, प्युपा एन्ड एडल्ट। यसरी चाहिँ हाम्रो चाहिँ यसको पनि 4वटा स्टेजबाट चाहिँ कम्प्लिट हुन्छ यसको लाइफ साइकल। अब यसको लाइफ साइकलमा हामीले स्टडी गर्नु पर्दाखेरि चाहिँ अब इट अल्सो हेज के त भन्दाखेरि चाहिँ मेटामर्फोसिस हैन। द अर्गानिजम द्याट पासेस द्याट लाइफ साइकल पासेस थ्रु 4 स्टेजेस लाइक एग, लार्भा, प्युपा एन्ड एडल्ट इज नोन एज मेटामर्फोसिस एन्ड हनीबी अल्सो हेभ के त भन्दाखेरि चाहिँ अ प्रोसेस अफ मेटामर्फोसिस इन देयर लाइफ साइकल। अब यसमा चाहिँ के छ त भने हनीबीको चाहिँ के छ त भने 3वटा टाइप्स छ र त्यसले गर्दा 3वटै टाइप्सको हनीबीको आफआफ्नो के हुन्छ त भन्दाखेरि चाहिँ लाइफस्टाइल हुन्छ र त्यसको आफआफ्नो स्टेजमा सबैको आफआफ्नो के छ त भन्दाखेरि चाहिँ फरक यिनीहरूको चाहिँ डिफ्रेन्सहरू भेटिन्छ र अब बेसिकली हामीसँग त्यो 3वटा किसिमको चाहिँ के छ त भन्दाखेरि चाहिँ हनीबीजहरू छ। त्यो 3वटा हनीबीजको बारेमा बोल्दाखेरि चाहिँ के हुन्छ त 9 hours. 3वटा हनीबीजको बारेमा बोल्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै एउटा क्विन बी हैन, एउटा क्विन बी अनि वर्कर बी, त्यसपछि गएर चाहिँ तिनीहरूको ड्रोन बी यो 3वटै बी एक लार्भा र प्युपामा सेम छैन र यिनीहरू के हुन्छ त भन्दाखेरि चाहिँ एडल्ट र टोटली फरक हुन्छ। एडल्ट भनेको त फरक यसै पनि हुने भयो, तर एडल्टसम्म पुग्नुभन्दा अगाडिसम्म एक लार्भा र प्युपा एडल्ट बनिसकेपछि तिनीहरूको आफ्नो जिन्दगी भइहाल्यो। बट लार्भा प्युपासम्म पुग्दाखेरि बाहिरबाट हेर्दा चाहिँ एउटै नै देखिन्छ र द्याट इज वाइ यो बिचमा पनि के देखिन्छ त भने त्यहाँ एउटा भास्ट डिफ्रेन्सहरू देखिन्छ। त्यो भास्ट डिफ्रेन्सहरू अब्जर्भ गर्ने बेलामा हामीले के भेट्छौँ त भन्दाखेरि चाहिँ क्विन बी एग स्टेजमा हुनको लागि 3 डेज लाग्छ। 3 डेज मात्रै एग स्टेजमा हुन्छ। वर्कर बी पनि 3 डेज, त्यसपछि ड्रोन बी पनि के हो त भन्दाखेरि चाहिँ 3 डेज। तीनवटै बीको एग भनेको चाहिँ 3 दिनको मात्रै हुन्छ। 3 दिनपछि के हुन्छ त भन्दाखेरि चाहिँ इट चेन्जेस इन्टु लार्भा। लार्भामा जाने बेलामा चाहिँ क्विन बी भनेको 5.5 डेजसम्म लार्भामा हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ ड्रोन बी वर्कर बी 6 डेजसम्म लार्भामा बस्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ के अरे वर्कर बी ड्रोन बी पनि के हुन्छ त भन्दाखेरि चाहिँ 6 डेजसम्म लार्भामा हुन्छ। यो तिमीहरूले जान्नै पर्ने चिज हो है, यो तिमीलाई याद हुनुपर्छ। सिमिलरली प्युपामा क्विन बी प्युपामा 7.5 डेजसम्म बस्छ। त्यसपछि वर्कर बी भनेको 12 डेजसम्म बस्छ। त्यसपछि ड्रोन बी भनेको 14.5 डेजसम्म प्युपा स्टेजमा बस्छ। त्यसपछि यो दिनपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो प्युपा विल बी चेन्ज्ड इन्टु के त भन्दाखेरि चाहिँ एडल्ट स्टेज। र यसको टोटलमा यो एडल्ट भइसकेपछि कति हुन्छ त्यो कुरो होइन। एडल्ट भइसकेपछि त मैले तिमीलाई पहिले बताएको छु क्विन बी 2 देखि 5 इयर्ससम्म बाँच्न सक्छ होइन। यो ड्रोन बी भनेको तिमीहरूको 90 डेजसम्म बाँच्न सक्छ भनेर लेखिएको छ। अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ वर्कर बी भनेको तिमीहरूको 5 देखि 7 विक्ससम्म बाँच्न सक्छ भने चाहिँ द्याट इज नथिङ सर्टेन। त्यहाँ कुनै पनि कुराहरू सर्टेन छैन र त्यो भनेको सबै एभरेजमा भने हो। बट त्यो प्युपा स्टेजसम्म आउँदाखेरिसम्म कुनै पनि हामीले बाहिरबाट चाहिँ यो बियो भनेर छुटाउन सकिन्न। यिनीहरूको एक लार्भा प्युपा भनेको यिनीहरूको एउटा सेम प्रोसेस हो। त्यो प्रोसेस सेम भएको कारणले गर्दाखेरि चाहिँ त्यो सेम प्रोसेसमा पनि के छ त भने यिनीहरूको आफ्नो लाइफ टाइम छ। लाइफ टाइम भएको कारणले गर्दाखेरि चाहिँ यसको बिचको डिफ्रेन्स आइरहेछ। अब यसको टोटलमा एकदेखि प्युपासम्म पुग्नको लागि अब यसमा चाहिँ कति दिन लाग्यो त भन्दाखेरि चाहिँ लगभग 16 डेज लाग्यो होइन। अनि त्यसपछि वर्कर बीलाई यो 16 डेज, यसलाई चाहिँ 21 डेज लाग्यो र यसलाई चाहिँ 23.5 डेज लाग्यो। This is the complete lifetime
of क्वीन बी, वर्कर बी एन्ड ड्रोन बी इन 3 स्टेजेस। यो हाम्रो टोटल हो र यो हामीलाई चाहिँ के हुनुपर्छ त भने थाहा हुनुपर्छ। यो तिमीहरूलाई यसले यहाँबाट चाहिँ यो सबैभन्दा ठुलो कन्क्लुजन हो। अब यो आजको लाइफ साइकल पढ्ने बेलामा यो टेबल तिमीहरूलाई चाहिँ कन्ठै हुनुपर्छ। हेर, यो टेबल कन्ठ भइसकेपछि मात्रै आजको लाइफ साइकल तिमीहरूले क्लियरली बुझ्न सक्छौ। अब आजको टपिक हल्का हार्ड छ, त्यही भएर एकदम ध्यान दिएर बुझ्नु पर्यो है। यदि बुझ्दैनौ भने भिडियोलाई पज गर अथवा रिपिट गर, यो चाहिँ तिमीहरूको कुरो हो। अब यसमा हामीले के बुझ्दैछौँ त भने लाइफ साइकल अफ हनी बी कम्प्लिट्स इन्टु 4 स्टेजेस एन्ड विच इज नट इज अ मेटामर्फोसिस। र यसमा चाहिँ के छ त भने सिल्कोम भन्दा धेरै हार्ड नै छ, किनकि यहाँ 3 टाइप्स अफ बीज छ र त्यो प्रत्येक बीजको आफ्नो के छ त भन्दाखेरि चाहिँ फरक एउटा डिफ्रेन्स छ। हेर, अब यसमा चाहिँ अब यहाँ सबैभन्दा पहिला अब हाम्रो पहिलो स्टेजेस भनेको के हो त भन्दाखेरि चाहिँ 1 बाट स्टार्ट गरौँ है त। अब 1 बाट आउने भेरिएसन जति छ, 1 पनि के छ त भन्दाखेरि चाहिँ अब यहाँ 1 बाट नै के हुन्छ त भन्दाखेरि ड्रोन बी, क्वीन बी र त्यसपछि वर्कर बीको त्यहाँ भित्र खालको भित्रै सेलबाटै के हुन्छ त भन्दाखेरि चाहिँ भेरिएसन हुन्छ। यिनीहरूको 1 नै फरक हुन्छ। हामीले हेर्दा एउटै देखिन्छ, बट यिनीहरूको 1 बाट के हुन्छ त भन्दाखेरि चाहिँ यिनीहरूको नेचर फरक हुन जान्छ र त्यसले गर्दा 1 को नेचर फरक भएको कारणले गर्दाखेरि चाहिँ यो बीजहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 3 टाइप्स अफ बीजमा चाहिँ के हुन्छ डिभाइड हुन्छ। अब यसको लागि तिमीहरूले एकदम ध्यान दिएर हेर्नु ल। अब हामीसँग के छ त भन्दाखेरि चाहिँ त्यो पहिलो स्टेज 1। अब हामी 1 बाट स्टार्ट गरिरहेको छौँ है त। यो हामीले जे देखाइरहेको छौँ भने यहाँ तिमीहरूलाई यो मैले 1 स्टेज देखाएको हो। यो 1 स्टेज देखाएको हो। यहाँ 1 कहाँनिर छ त, यो जुन यो यु सेपमा छ, यो यु भनेको खास वास्तवमा के देखाएको भने यो भनेको तिमीहरूको कम हो। कम भनेको हाइप्सभित्रको के अरे त्यो चाकाभित्र होइन, त्यो त्यसमा भित्र भएको त्यो प्वाल छ जुन हेक्सागोनल सेपमा जुन प्वाल हुन्छ, त्यो प्वालभित्रको यो सेप हो यो यु। अनि त्यसपछि त्यहाँबाट यो त्यसलाई हामीले कम भन्छ। हाइप्समा धेरैवटा प्वाल हुन्छ, हेक्सागोनल सेपमा भएको प्वालहरू हुन्छ, त्यो मध्येमा एउटा प्वाललाई तिमीहरूलाई जुम गरेर देखाएको। यो त्यसरी बुझ्नु। र एउटा कमभित्र हेर यहाँ एउटा ट्रान्सप्यारेन्ट व्हाइट सेपमा यहाँनिर के छ त भन्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि 1 हो। यो 1 चाहिँ तिमीहरूलाई मैले यहाँ देखिरहेको छु। हेर, एउटा कममा सिङ्गल कम ह्याज सिङ्गल के त भन्दाखेरि चाहिँ 1 हुन्छ। एउटा कममा एउटा 1 हुन्छ। यदि त्यो एउटा हाइप्सभित्र, यदि त्यो एउटा चाकाभित्र तिमीहरूको 200 के छ त भने हेक्सागोनल सेपको कम छ भने प्रत्येक कममा एक एकवटा के हुन्छ त भन्दाखेरि चाहिँ 1 हुन्छ। यो यसरी तिमीले कुरो बुझ्नु। अब यो कम हो, यो कमभित्र एउटा कमभित्र एउटा 1 हुन्छ, त्यहाँभित्र कहिले पनि दुईटा 1 हुँदैन है। सिङ्गल कमभित्र सिङ्गल 1 हुन्छ। यसको 1 को बारेमा केही कुराहरू इनिसिएटिभ म लेख्छु। हेर, यो के हो त भन्दाखेरि चाहिँ एउटा क्वीन बी है त। क्वीन बी लेज 3000 eggs पर डे। यो के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब क्वीन बीले 1 दिनमा फेभरेबल कन्डिसनमा एभरेजमा भने हो, यदि चाहिँ क्वीन बी एकदम फाइन छ, टेम्परेचर एकदम ठिक छ होइन, र राम्रो रुममा चाहिँ के छ त भन्दाखेरि चाहिँ वर्कर बीले उसलाई राम्रो सुइटेबल एमाउन्टमा रोयल जेलीहरू खुवाइरहेछ, खानेकुराहरू खान पाइरहेछ भने यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पर डेमा 1 दिनमा 3000 वटा के हुन्छ त भन्दाखेरि चाहिँ 1 पार्न सक्छ। हेर, 1 दिनमा 3000 eggs भनेको मतलब के हो त भने यो त म्याक्सिमम हो। हेर, 3000 वटा कममा गएर उसले के गर्छ त भन्दाखेरि चाहिँ एक एकवटा 1 पार्दै अनि त्यहाँबाट एउटा कममा पार्छ अनि फेरि अर्को 1 मा अर्को कम पार्छ, के अरे सरी अर्को कममा गएर चाहिँ 1 पार्छ। यसको मतलब यसले होल डे यसको क्वीन बीको काम के हुन्छ त भन्दाखेरि चाहिँ 1 पारे गर्ने काम हुन्छ। हेर, यसले होल डे भरि नै के हुन्छ त भन्दाखेरि चाहिँ 3000 eggs पार्नु भनेको त्यसलाई 1 दिनै लाग्छ। हेर, त्यसले गर्दा त्यो क्वीन बी चाहिँ 1 पार्नको लागि बिजी भएको भइ हुन्छ। हेर, यो सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा जान्नुपर्ने कुरा यो। अर्को कुरो जुन यो 1 हुन्छ, यो 1 भनेको के हुन्छ त भन्दाखेरि चाहिँ eggs आर के त भन्दा ट्रान्सप्यारेन्ट हुन्छ, व्हाइट कलरको हुन्छ, व्हाइट। अनि त्यसपछि त्यहाँबाट इलोङ्गेटेड है। अनि त्यहाँबाट चाहिँ सिङ्गल इनसाइड अ कम। एउटा कमभित्र एउटा ट्रान्सप्यारेन्ट हुन्छ, चामलको सिधा जुन भात हुन्छ नि त्यो भात जस्तो त्यो त्यस्तो खालको सेतो सिसा
के अरे सीता जस्तो हुन्छ। अनि त्यसपछि गएर चाहिँ व्हाइट कलरको हुन्छ ट्रान्सप्यारेन्ट र हल्का हल्का व्हाइट टाइपको। अनि त्यसपछि इलोङ्गेटेड भनेको लाम्चो खालको, यस्तो खालको लाम्चो खालको यहाँ चाहिँ उभिएको जस्तो देखिरहेको छ। यस्तो खालको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सेपमा चाहिँ यसको एग हुन्छ। अर्को नम्बर 3 यसको बुझ्नुपर्ने भनेको के हो त भन्दाखेरि द मोस्ट इम्पोर्टेन्ट एगभित्र के हुन्छ त भने एगबाट नै ड्रोन बी, वर्कर बी र क्विन बी यो बिचमा चाहिँ के आउँछ त भने सेपरेसन आउन थाल्छ। र बट एउटा कुरो जान्न पर्छ है, मैले एउटा कुरो अझै एउटा कुरो भन्न बिर्सेँ। ड्रोन बी यो यहाँ एगबाट यो एग हुँदासम्म त्यो एग भनेको क्विन बी र वर्कर बी भनेर छुटिँदैन। के मात्र छुट्टिन्छ त भने ड्रोन र वर्कर बी हुने कि क्विन बी हुने, त्यसमा अप्सन हुन्छ। यो एगभित्र त्यहाँनिर के हुन्छ त भने क्रोमोजोम हुन्छ। सेलभित्र पनि क्रोमोजोम हुन्छ क्या, सेलभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम हुन्छ। त्यो क्रोमोजोम भन्ने लेसन हाम्रो 6 भनेपछि आउँछ है। त्यो क्रोमोजोममा के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ अब यदि एग अब इफ एग होइन एग ह्याज के त भन्दाखेरि चाहिँ ह्याप्लोइड क्रोमोजोम, यसलाई ह्याप्लोइड भनेर भन्छौँ। ह्याप्लोइड भनेको यान नम्बर अफ क्रोमोजोम भन्न खोजेको, यान क्रोमोजोम ह्याप्लोइड अथवा यान भनेको कति त भन्दाखेरि 16 नम्बर अफ क्रोमोजोम। यता है यो के भन्न खोजेको त भन्दाखेरि चाहिँ यदि ह्याप्लोइड हो भने, ह्याप्लोइड भनेको यान भन्छ हामीले बायोलोजीको भाषामा, यानले डिनोट गर्छ। र त्यो यान भनेको कति त भन्दाखेरि 16 क्रोमोजोम। यदि एगमा 16 वटा क्रोमोजोम छ भने इन द्याट केस यो के हुन जान्छ त भन्दाखेरि यो अब भोलि गएर ड्रोन बी बन्न जान्छ है। यदि एगमा तिमीहरूको 16 नम्बर अफ क्रोमोजोम यानि कि ह्याप्लोइड नम्बर अफ क्रोमोजोम यानि कि यान नम्बर अफ क्रोमोजोम छ भने त्यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि चाहिँ यो बी भोलि गएर ड्रोन बी भन्छ है। अनि इफ एग ह्याज डिप्लोइड यानि कि 2n, डिप्लोइड नम्बर अफ क्रोमोजोम यानि कि 2n मिन्स 16 को डबल भनेको 32 नम्बर अफ क्रोमोजोम्स देन इट बिकम्स के त भन्दाखेरि चाहिँ अब कि त यो क्विन बी भन्छ, क्विन बी और यो के भन्छ त भन्दाखेरि चाहिँ वर्कर बी भन्छ। अब क्विन बी भन्छ कि वर्कर बी भन्छ भन्ने कुरो चाहिँ अब लार्भा स्टेजमा चाहिँ त्यसको फिडिङ अनुसार भर पर्छ। हेर लार्भामा हो खानेकुरा हो खाने त, त्यसले गर्दाखेरि चाहिँ यो एगमा चाहिँ के हुन्छ त भने क्रोमोजोमको मात्रै भेरिएसन हुन्छ। एगमा पहिले निर्धारित भएको हुन्छ कि के कुरा निर्धारित भएको हुन्छ त भन्दाखेरि ड्रोन बी बनाउने कि वर्कर अथवा चाहिँ क्विन बी बनाउने। यो कुरो चाहिँ हाम्रो एकबाटै के हुन्छ त भने क्रोमोजोमको नम्बरमा चाहिँ पहिलेदेखि नै के हुन्छ त भने फिक्स हुन्छ। त्यही भएर जसको क्रोमोजोम ह्याप्लोइड छ यानि कि यान नम्बर अफ क्रोमोजोम छ यानि कि 16 नम्बर अफ क्रोमोजोम छ भने इट चेन्जेस इन्टु फाइनली इट बिकम्स के त भन्दाखेरि चाहिँ भोलि गएर फ्युचरमा ड्रोन बी बन्नेवाला छ। यदि एकसँग चाहिँ तिमीहरूको डिप्लोइड नम्बर अफ क्रोमोजोम यानि कि 2n नम्बर अफ क्रोमोजोम अथवा 32 नम्बर अफ क्रोमोजोम छ भने चाहिँ इन द्याट कन्डिसन त फ्युचरमा गएर चाहिँ यो बी चाहिँ के हुनेवाला छ त भन्दाखेरि चाहिँ कि क्विन बी हुन्छ कि नत्र के हुन्छ त भन्दाखेरि चाहिँ वर्कर बी हुनेवाला छ। त्यो क्लियरली अन्डरस्ट्यान्ड गर्नु है। नम्बर 4मा यसमा एकमा सम्झिन पर्ने कुराहरू के छ त भन्दाखेरि चाहिँ तिमीहरूको यो फिमेलले यानि कि क्विन बीले पार्ने, क्विन बी हामीले पहिले भनेको छौँ 2 देखि 5 इयर्ससम्म बाँच्न सक्छ। यो लङ्गेस्ट यसको लाइफ टाइम हुन्छ। त्यसले गर्दाखेरि एक दिनमा यसले 3000 वटा एग पार्छ भने 5 वर्षसम्म त यसले म्याक्सिमम पार्नेवाला छ। द्याट इज वाइ के त भन्दाखेरि चाहिँ क्विन बी लेज एबाउट के त भन्दा 5 lakhs एग्स इन लाइफ टाइम। यो हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने हेर, क्विन बीको काम भनेको एक पार्ने मात्रै हो। अब यसले चाहिँ मेटिङ गरेको सबैभन्दा पहिला यो क्विन बीले चाहिँ क्विन बी लेज एग्स आफ्टर 2 देखि 3 days आफ्टर लेज एग्स 2 देखि 3 days आफ्टर के त भन्दाखेरि चाहिँ मेटिङ
एकचोटि मेट गरिसकेपछि, मेट भनेको सेक्सुअल कन्ट्याक्ट, कपुलेसन गरिसकेपछि ड्रोन बीसँग कपुलेसन गर्ने प्रोसेसलाई हामीले मेटिङ फ्लाइट अथवा न्युट्रल फ्लाइट भनेर भन्छौँ है। त्यो के अरे कपुलेसन, यो क्विन बी कपुलेट्स विथ के त भन्दाखेरि चाहिँ सेभरल ड्रोन बीज एट अ टाइम इज कॉल्ड मेटिङ अथवा चाहिँ न्युट्रल फ्लाइट भनेर भन्छ है। यो तिमीले जान्नुपर्छ, यो सबैभन्दा इम्पोर्टेन्ट कुरो। न्युट्रल फ्लाइट भनेको यो हो। न्युट्रल फ्लाइट यसलाई किन भनेको त भने अब यसले चाहिँ क्विन बीले सिर्फ एकचोटि मात्रै सेक्स गर्छ, एकचोटि मात्रै कपुलेसन हुन्छ, एउटा टाइममा उसले लाइफमा सिर्फ एकचोटि मात्रै कपुलेसन गरेको हुन्छ। तर त्यो टाइममा उसले सेभरल ड्रोन बीसँग गर्छ एकैचोटि हो हरारै। यसले के गर्छ त भन्दा यो चाहिँ एकदम डेन्जर खाले हुन्छ। हेर, यसले सेभरल भनेको न्युमरस एमाउन्ट अफ ड्रोन बीज, त्यो हाइभ्सभित्र जतिवटा ड्रोन छ त्यो सबसँग यसले के गर्छ त भन्दाखेरि चाहिँ एकैचोटिमा यसले एकै दिनमा हो। जस्तै आजको दिनमा सुरु गर्यो भने यसले एकै दिनमा के गर्छ त भन्दाखेरि चाहिँ सबै ड्रोन बीजहरूसँग के हुन्छ त भन्दाखेरि यसले चाहिँ टर्न नै सेक्स गर्न थाल्छ, यानि कि कपुलेसन गर्न थाल्छ। यो जब यो चाहिँ अब तिमीहरूको यो एक लार्भा प्युपा अनि एडल्ट हुन्छ नि त, प्युपाबाट एडल्ट भइसकेपछि त्यो एडल्ट भएको 2 देखि 5 डेज पछि आफ्टर के गर्छ त भन्दाखेरि यसले चाहिँ सेभरल ड्रोन बीजहरूसँग के गर्छ त भन्दाखेरि चाहिँ इनर्मस के गर्छ त भने कपुलेसन गर्छ, यानि कि मेटिङ गर्छ। र त्यो टाइमलाई के भन्छ त भन्दाखेरि चाहिँ मेटिङ फ्लाइट अथवा न्युट्रल फ्लाइट भनेर भन्छ। त्यो न्युट्रल फ्लाइट गरिसकेपछि यसको लागि त हामीले पहिले भनेको छौँ नि त, फिमेलको बडीभित्र एब्डोमेनमा स्पर्म स्याग हुन्छ भनेर। त्यसले सेभरल ड्रोन बीजहरूसँग सेक्स गर्दाखेरि यानि कि कपुलेसन गर्दाखेरि त्यो ड्रोन बीजबाट आएको सबै स्पर्महरू त्यसले आफ्नो एब्डोमेनमा चाहिँ के गर्छ त भने कलेक्सन गरेर राखेको हुन्छ। त्यो कलेक्सन गरेर राखिसकेपछि अनि त्यहाँबाट जब उसको एब्डोमेन फुल हुन्छ, स्पर्म स्याग जब चाहिँ त्यो के अरे यो स्पर्मबाट फुल हुन्छ अनि फुल भएपछि उसले सेक्स स्टप गरिदिन्छ, यानि कि कपुलेसन स्टप गरिदिन्छ। अनि त्यसपछि उसले त्यहाँबाट कहिले पनि त्यहाँबाट चाहिँ उसले चाहिँ अब सेक्सुअल कन्ट्याक्ट यानि कि कपुलेसनमा भाग लिँदैन, यानि कि मेट गर्न छोडिदिन्छ। त्यसले छोडिदिएपछि त्यहाँबाट चाहिँ उसले चाहिँ 5 इयर्ससम्म उसले के गर्छ त भने बाँच्न सक्छ भने उसले प्रत्येक दिन आफ्नो भएको स्पर्म स्याग चाहिँ आफ्नो चाहिँ फर्टिलाइजेसन गर्छ। एउटा स्पर्म स्यागबाट एउटा स्पर्म युज गर्छ र उसले फर्टिलाइजेसन गरेर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ 3000 एग्स एक दिनमा ले गर्दै जान्छ। र उसले लाइफ टाइममा के गर्छ त भने अबाउट 5 लाख एग्ससम्म के गर्छ त भन्दाखेरि चाहिँ यसले ले गरिसकेको हुन्छ। र 5 लाख एग्स पछि उसको आफ्नो अब 5 इयर्स अथवा 2 देखि 5 इयर्ससम्म उसको लाइफ टाइम सिद्धिएपछि त्यहाँबाट ऊ मर्छ। र उसले मर्नुभन्दा अगाडि नै के गरेको हुन्छ त भन्दाखेरि चाहिँ उसको टाइम आउन थाल्यो भने उसले त्यो हाइप्समा चाहिने एउटा नयाँ क्विन बी बनाएर ऊ मरेर जान्छ। द्याट इज भाइ नयाँ ग्रुपको लागि एउटा नयाँ क्विन बी बनाएर गइदिन्छ। हेर, द्याट इज भाइ यो तिमीले चाहिँ यो एकको चाहिँ के हो त भने पुरै फेनोमेना मैले तिमीलाई बताइदिइसकेर। अब यो एकमा तिमीले बुझ्नुपर्ने कुराहरू यहाँ टन्नै छ, मैले भनिसकेँ। यदि बुझ्दैनौ भने तिमीले यु क्यान रिपिट द भिडियो अगेन है त। ल अब एक पछि हाम्रो पालो आयो के त भन्दाखेरि चाहिँ लार्भा। अब यो एक भनेको सबैको के थियो त भन्दाखेरि चाहिँ 3 डेजको थियो। सबै बीजहरूको 3 डेज पछि केमा चेन्ज हुन्छ त भन्दाखेरि चाहिँ लार्भा स्टेजमा चेन्ज हुन्छ। लार्भा स्टेज देखाइरहेको छु मैले तिमीहरूलाई। नाउ द एग आफ्टर 3 डेज होइन, द एग अफ ड्रोन बी, वर्कर बी एन्ड क्विन बी सडनली चेन्ज इन्टु के त भन्दाखेरि चाहिँ लार्भा स्टेज। अब यो लार्भा देखाइरहेको छु मैले तिमीहरूलाई। यो जुन बाहिरपट्टिको जुन सेप छ यो बाहिरपट्टिको चाहिँ कम हो, यो स्पेस जुन कम हो। र त्यसपछि त्यहाँबाट यो जुन यो सेतो टाइपको जुन एउटा देखिरहेको छु तिमीहरूले यहाँ क्याटरपिलर टाइपको, यसलाई चाहिँ हामीले के भन्छौँ त यो स्टेजलाई भन्दाखेरि चाहिँ लार्भा भनेर भन्छौँ। अब यो लार्भा भन्ने चिज फेरि हामीले कसरी नबुझ भन्दाखेरि यो एग चाहिँ के हो त भने बर्स्ट भएर एगलाई फुटाएर लार्भा बनेको होइन। एग एउटा सेल हो र त्यो एक सेल नै बिस्तारै चाहिँ बढ्दै गएर चाहिँ यो लार्भा बनेको हो। हामीले जेनरली के ठान्छौँ भन्दाखेरि कुखुराको अन्डा हो भने त्यो कुखुराको भित्रपट्टि चल्दैले अन्डाको त्यो बाहिरपट्टिको सेल फुटाएर अनि त्यहाँबाट बाहिर निस्किन्छ होइन। सिल कम्पाउन्ड त्यस्तै हुन्थ्यो। बट इन केस अफ हनी बी
यो एक चाहिँ फुटाएर लार्भा बनेको होइन, त्यो एक सेल हो र त्यो एक सेल बिस्तारै बिस्तारै इलोङ्गेट हुँदै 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 गएर चाहिँ के बनेको त भन्दाखेरि चाहिँ लार्भा बनेको कुरो बुझ्यो। यो एक वर्ष भएको होइन। अब यहाँबाट के बन्छ त भन्दाखेरि चाहिँ लार्भा स्टेज बन्यो र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो मुख माथि छ अनि यस माथिबाट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ वर्कर बी आएर रोयल जेली हालिदिन्छ अनि यो रोयल जेलीमा चाहिँ यहाँ पुरै जेली नै जेली भरिदिन्छ अनि त्यसपछि यो के हुन्छ त भने भित्रपट्टि खेल्न थाल्छ, खान थाल्छ। हेर अब हामीलाई यसै पनि थाहा छ। अब यो लार्भा स्टेजको बारेमा केही कुराहरू लेखौँ। हेर लार्भा स्टेजमा के हुन्छ त भन्दाखेरि चाहिँ दे आर भोरेसियस फिडर। मैले पहिले भनेको छु चाहे सिल्कवमको लार्भा स्टेज होस् चाहे हनीबीको लार्भा स्टेज होस्, बोथ आर एग्रेसिभली भोरेसियस फिडर। एकदमै धेरै खम्चुवा हुन्छ यो स्टेजमा यिनीहरूले खाएको खाइ गर्छ। हेर यो प्युपा स्टेजमा गएर रेस्टिङ स्टेज हो, प्युपा स्टेजमा केही पनि खाँदैन, तर त्यो बेलामा नखानको लागि त्यो बेलामा चाहिँ चाहिने जति एनर्जी छ त्यो सबै के गर्छ त भन्दाखेरि चाहिँ यही लार्भा स्टेजमा यिनीहरूले के गरेको हुन्छ त भन्दाखेरि चाहिँ प्युपा स्टेजमा खानुपर्ने एनर्जी त्यो सबै लार्भा स्टेजमा यिनीहरूले खाएर चाहिँ प्युपाको लागि प्रिपेयर हुन्छ। त्यही भएर दे आर एक्सट्रिमली भोरेसियस फिडर। अर्को कुरो के हो त भन्दाखेरि दे माउट फर 4 to 5 times। अब मल्टिङको बारेमा कुरा गरिसकेका छु तिमीहरूलाई। मल्टिङ भनेको प्रोसेस अफ चेन्जिङ स्किन होइन, स्किन चेन्ज गर्ने प्रोसेसलाई हामीले मल्टिङ भनेर भन्छौँ। र यसको यो लार्भा के अरे यो हनीबीको केसमा पनि के हुन्छ त भने हनीबीको लार्भाले कहिले 4 times गर्छ, कहिले 5 times के गर्छ त भन्दाखेरि चाहिँ मल्टिङ गर्छ। हेर तर यसको यो लार्भाको पिरियड क्विन बी, ड्रोन बी र त्यसपछि त्यहाँबाट चाहिँ वर्कर बीको सबैको फरक फरक छ। हेर मैले अघि पनि देखिसकेको छु यो क्विन बी, यदि क्विन बी थियो भने क्विन बीको हाम्रो 5.5 daysसम्म मात्र लार्भा स्टेजमा हुन्छ होइन। त्यसपछि वर्कर बी थियो भने वर्कर बी भनेको 6 days अनि त्यसपछि त्यहाँबाट चाहिँ ड्रोन बी छ भने ड्रोन बीको पनि कति त भन्दाखेरि चाहिँ 6 days। यसरी चाहिँ के गर्छ त भन्दाखेरि के अरे लार्भा स्टेजमा रहन्छ। हेर बट यहाँ के हुन्छ त भने फिडिङ टेक्निक फरक फरक हुन्छ। हेर अब यहाँ फिडिङ टेक्निक के छ त भन्दाखेरि चाहिँ यो 5.5 days पछि यो लार्भा यदि क्विन बी हो भने 5.5 देखि 5.5 को कुरा हुन्छ यसमा। 5.5 days पछि के हुन्छ त भने यो प्युपामा जान्छ र बाँकी 6 वर्कर बी र त्यसपछि त्यहाँबाट ड्रोन बी चाहिँ 6 days पछि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ प्युपा स्टेजमा जान्छ। अब यो किन यस्तो भयो त भन्दाखेरि चाहिँ यो सबै कुरो चाहिँ फिडिङ टेक्निकमा भर पर्छ। फिडिङ टेक्निक भनेको यिनीहरूलाई खुवाउने समय हुन्छ र कति खुवाउने भन्ने कुरो हुन्छ। हेर अब यिनीहरूलाई फिड कसले गर्छ त भन्दाखेरि चाहिँ वर्कर बीले गर्छ र वर्कर बीले के गरिदिन्छ त भन्दाखेरि चाहिँ कुन बीलाई कस्तो बनाउने भन्ने कुरोको निर्धारित कहाँ हुन्छ त भन्दाखेरि चाहिँ यो लार्भा स्टेजमा हुन्छ। अब यहाँ क्विन बी छ भने अब यहाँ चाहिँ के हो त भने पहिला भएको जुन क्विन बी छ, जुन ओल्ड क्विन बी छ, त्यो क्विन बीले सबै वर्कर बीलाई अर्डर दिन्छ कि उसले एउटा फिक्स सेललाई चाहिँ उसले चुज गरिदिएको हुन्छ। यसलाई चाहिँ के बनाउने त भन्दाखेरि चाहिँ क्विन बनाओ र बाँकी सबैलाई के गराऊ त भन्दाखेरि वर्कर बी बनाओ भनेर क्विन बीले भनिदिन्छ। हेर वर्कर बीहरूलाई जस्तै अब यहाँ के छ त भन्दाखेरि चाहिँ ड्रोन बीको त के थियो भन्दाखेरि 16 नम्बर अफ क्रोमोजम थियो, 16 नम्बर अफ क्रोमोजम थियो। त्यही भएर यो त यसलाई जति खुवाए पनि नखुवाए पनि यो हुनेवाला भोलि गएर ड्रोन नै हो। तर यो वर्कर बी र त्यहाँ क्विन बीको चाहिँ के छ त भन्दाखेरि चाहिँ 32 नम्बर अफ क्रोमोजम छ। यसको मतलब लार्भा स्टेजसम्म आइपुग्दा पनि 32 नम्बर अफ क्रोमोजम दुइटै वर्कर बीको र क्विन बीको एउटै नम्बर अफ क्रोमोजम हुन्छ। यहाँसम्म यिनीहरू छुट्टेको हुँदैन। र यहाँबाट छुट्टिने भनेको अब केमा त भन्दाखेरि चाहिँ अब वर्कर बीहरूले यिनीहरूलाई खाना खुवाउनुमा भर पर्छ। जसलाई धेरै खुवाउँछ त्यो हो क्विन बी हुन्छ, जसलाई कम खुवाउँछ त्यो के हुन्छ त भन्दाखेरि चाहिँ अब ड्रोन बी के अरे वर्कर बी हुन जान्छ। र अब यहाँ समस्या के छ त भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ अब क्विन बी बनाउने कि ड्रोन बी बनाउने कि त्यसपछि त्यहाँबाट चाहिँ वर्कर बी बनाउने भन्ने चिज चाहिँ अब यहाँ चाहिँ एउटा ओल्ड क्विन बीले चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ बाँकी जसले रोयल जेली खुवाउँछ त्यसलाई चाहिँ यसले अर्डर दिन्छ। अब हेर ड्रोन बीको केसमा चाहिँ के हुन्छ त भने 3 daysसम्म यसलाई रोयल जेली खुवाउँछ। अब यसको बारेमा पछि भन्छु भयो है त। अब द मोस्ट इम्पोर्टेन्ट यही लार्भा स्टेजको कुराको बारेमा कुरा गरिरहेको छु मैले। यसमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के छ त भन्दाखेरि चाहिँ हाउ होइन, हाउ
के त भन्दाखेरि चाहिँ वर्कर ड्रोन एन्ड क्वीन बी आर फर्म्ड। यो वान अफ द मोस्ट इम्पोर्टेन्ट र डिफिकल्ट क्वेसन हो। एउटा हाइप्सभित्र नयाँ जेनेरेसनमा नयाँ जेनेरेसन गराउनै लागिरहेको छ। त्यसो भए त्यहाँभित्र क्वीन बी, ड्रोन बी र वर्कर बी कसरी बन्छ त? हाउ दे आर फर्म्ड? यो सबैभन्दा इम्पोर्टेन्ट र वान अफ द मोस्ट डिफिकल्ट क्वेसन हो। यसलाई एकदम ध्यान दिएर हेर्नु हो। यहाँ के छ त भन्दाखेरि चाहिँ ड्रोन बी, क्वीन बी अथवा 3 तरिकाको बी केमा डिपेन्ड गर्छ त भने दे आर डिपेन्डेन्ट अन के त भन्दाखेरि चाहिँ नेचर अफ एग्स एन्ड फिडिङ एमाउन्ट। यिनीहरू केमा डिपेन्ड गर्छ त भन्दाखेरि चाहिँ नेचर अफ एग भनेको नम्बर अफ क्रोमोजोम, ह्याप्लोइड हो कि डिप्लोइड हो त्यसमा भर पर्छ एउटा। अनि अर्को कुरो के त भन्दाखेरि चाहिँ फिडिङ एमाउन्ट, कसलाई कति खुवाहा त्यसमा भर पर्छ। हेर अब सबैभन्दा पहिला यहाँ के हुन्छ त भन्दाखेरि मैले अब तिमीलाई 2वटा भागमा लिएँ। हाम्रो एगबाट मैले सुरु गरेँ। एउटा भनेको फर्टिलाइज्ड एग भन्छ, फर्टिलाइज्ड एग र अनफर्टिलाइज्ड एग। अनफर्टिलाइज्ड एग भनेको कस्तो त भन्दाखेरि चाहिँ एउटा कुरो अनफर्टिलाइज्ड एगबाट सुरु गरेँ मैले। अनफर्टिलाइज्ड एग भनेको यान क्रोमोजोम यानि कि ह्याप्लोइड नम्बर अफ क्रोमोजोम, ह्याप्लोइड क्रोमोजोम भएको एग यानि कि 16 क्रोमोजोम भएको के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ के गर्छ त भन्दाखेरि यस्तो खालको एगलाई उनीहरूले चिन्छ। यो बीजहरूले चिन्छ, हामीले नछुट्याए पनि उनीहरूले छुट्याउन सक्छ। यस्तो खालको बीजलाई चाहिँ के गर्नुहुन्छ त उनीहरूले भन्दाखेरि चाहिँ 3 डेजसम्म रोयल जेली खुवाउँछ है, रोयल जेली फिडेड। 3 डेजसम्म चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ रोयल जेली खुवाउँछ र 3 डेज पछि अब यहाँ हेर है, अघि मैले के भनेको छु भन्दाखेरि चाहिँ हामीले सम्झिन पर्ने क्वीन बीलाई 5.5 डेज पछि के हुन्छ भन्दाखेरि प्युपामा जान्छ। वर्कर बीलाई 6 डेज लाग्छ भनेको छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ ड्रोन बीलाई हामीले 6 डेज लाग्छ भनेर भनेको। अब म यहाँ ड्रोन बीमा छौँ है, किनकि यो अनफर्टिलाइज एगबाट के भन्छ त भन्दाखेरि चाहिँ ड्रोन बी बनियो यानि कि ह्याप्लोइड नम्बर अफ क्रोमोजोम भएको एगबाट हाम्रो जहिले पनि के भन्छ त भन्दाखेरि चाहिँ ड्रोन बी भन्छ। र यो हनी बीहरूलाई थाहा हुन्छ कि यो ड्रोन बी बन्नेवाला भनेर। अब यहाँ के हुन्छ त भने 3 डेजसम्म चाहिँ ड्रोन बीलाई रोयल जेली खुवाउँछ र बाँकी अझै 3 दिन बाँकी छ। 6 दिनमा 3 दिनसम्म के गर्छ त भन्दाखेरि रोयल जेली खुवाउँछ र बाँकी 3 दिनमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अब रिमाइनिङ 3 डेजमा चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ बी ब्रेड खुवाइदिन्छ। बी ब्रेड, यो बी ब्रेड भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ डाइल्युट मिक्सचर हो। डाइल्युट मिक्सचर अफ के त भन्दाखेरि चाहिँ रोयल जेली एन्ड पोलन ग्रेन। रोयल जेली नभनौँ, नेक्टर एन्ड पोलन ग्रेन है। बी ब्रेड भनेको चाहिँ के हो त भने रोयल जेली भन्दा हल्का फरक हो। रोयल जेलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेक्टर मात्रै हुन्छ र त्यो वर्कर बीको भित्रपट्टिको केमिकल ओकाल्दाखेरि चाहिँ बी नेक्टरकै झोललाई चाहिँ हामीले के भनेको त भन्दाखेरि रोयल जेली भनेको भने बी ब्रेड भनेको चाहिँ त्यो चाहिँ मिक्सचर हो। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नेक्टर र पोलन ग्रेन मिक्स भएपछि त्यो एउटा डाइल्युट एक किसिमको एउटा प्रोटिन बन्छ। त्यो प्रोटिनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि बी ब्रेड भन्छ। र त्यो बाँकी 3 डेजमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ड्रोन बी हुनेवाला चाहिँ जुन लार्भाहरू छन् त्यो लार्भाहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बी ब्रेड खुवाइदिन्छ। बी ब्रेड खुवाइदिएपछि यहाँबाट के भन्छ त भन्दाखेरि चाहिँ ड्रोन बी भन्छ। यो तिमीहरूले याद गर्नु हेर। ड्रोन बी त पहिलेदेखि एकबाटै फिक्स भएको कुरा हो। बरु फिक्स नभएको त के हो त भन्दाखेरि चाहिँ यो चाहिँ वर्कर र क्वीन बी चाहिँ फिक्स नभएको। अब मैले यसलाई अहिले त लेखेँ। अब यहाँबाट फेरि 2टा ह्यापनिङ हुन्छ हेर। के त भन्दाखेरि चाहिँ फर्टिलाइज्ड एग भन्ने बित्तिकै यहाँ चाहिँ के छ त भने 2n नम्बर अफ क्रोमोजोम यानि कि डिप्लोइड क्रोमोजोम होइन। डिप्लोइड क्रोमोजोम भनेको 32 क्रोमोजोम छ। यसमा 32 क्रोमोजोम यानि कि डिप्लोइड
डिप्लोइड नम्बर अफ क्रोमोजोम छ, तर डिप्लोइड नम्बर अफ क्रोमोजोमबाट चाहिँ दुईवटा पोसिबल कुराहरू हुन्छ। एउटा के पोसिबल हुन्छ र अर्को के पोसिबल हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ क्विन बी हुन्छ, भयो भने अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ वर्कर बी हुन्छ है। ध्यान दिएर एकचोटि हेर्नु यसलाई। अनफर्टिलाइज्ड एगबाट डाइरेक्टली कन्फर्म के हो त भन्दाखेरि ड्रोन बी नै हो। बट इन केस अफ फर्टिलाइज्ड एगबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ दुईवटा पोसिबिलिटी हुन्छ, त्यसमा कुनै पनि सर्टेन हुन्न त्यो बी अब वर्कर बी बन्छ कि क्विन बी बन्छ त्यसको कुनै पनि स्योर छैन। अब त्यो स्योर गराउने काम कसको त भन्दाखेरि चाहिँ क्विन बीले भनिदिन्छ, ल है तिमीहरूले यो बाँकी भएको जुन फर्टिलाइज्ड एगहरू छ यो फर्टिलाइज्ड एग मध्येमा तिमीले यो बीलाई चाहिँ तिमीले क्विन बनाऊ, बाँकी सबैलाई के गर त भन्दाखेरि चाहिँ वर्कर बनाऊ भनेर उसले अर्डर दिएको हुन्छ। हेर त्यसले गर्दाखेरि चाहिँ अब कुनलाई क्विन बनाउने त भन्दाखेरि चाहिँ यो दुवैको के हुन्छ त भने 32 नम्बर अफ क्रोमोजोम हुन्छ, दुवैको क्रोमोजोम हुन्छ। बट यो फरक केमा हुन्छ त भन्दाखेरि चाहिँ फिडिङ एमाउन्टमा फरक हुन जान्छ। हेर यो दुईटै फिमेल हो, त्यही भएर भनेको एउटा चाहिँ डेभलप्ड फिमेल छ, अर्को अनडेभलप्ड फिमेल छ, जसको एउटा रिप्रोडक्टिभ क्यापेसिटी छ, अर्कोको रिप्रोडक्टिभ क्यापेसिटी छैन। हेर अब यसमा क्विन बी बनाउनु छ भने उसले के गरिदिन्छ त भन्दाखेरि रोयल जेली क्विन बी बनाउनु छ। सपोज एउटा यसले टार्गेट गर्यो, ल एउटा लार्भालाई चाहिँ उनीहरूले के ठान्यो त भन्दाखेरि चाहिँ यसलाई क्विनै बनाऊ भनेर भनिदियो भने उसले त्यो क्विन बनाउनु पऱ्यो भने उसले के गर्छ त भन्दाखेरि चाहिँ 5 देखि 5.5 डेजसम्म यसलाई कन्टिन्युसली के गर्छ त भन्दाखेरि चाहिँ रोयल जेली खुवाइदिन्छ, कन्टिन्युसली रोयल जेली खुवाइदिन्छ। अनि त्यो रोयल जेली खुवाइदिएपछि इनफ एमाउन्ट अफ के भयो त भन्दाखेरि चाहिँ न्युट्रिसन पायो उसले। न्युट्रिसन पाएको कारणले गर्दा बडीमा चाहिनु पर्ने सबै कुराहरू डेभलप हुन आउँछ। त्यहाँ डेभलप भएको कारणले गर्दा उसँग रिप्रोडक्सन गर्ने क्यापेसिटी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो के हुन्छ त भन्दाखेरि यो फाइनली यो भनेको क्विन बी भन्छ है। त्यही भएर चाहिँ यो के भन्छ त भन्दाखेरि चाहिँ क्विन बी भन्छ। यदि वर्कर बीलाई होइन, यदि वर्कर बीलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ 5. अब यसको त डेज भनेकै 5.5 डेज हो होइन। लार्भामा यसको टाइम पिरियड भनेको 5.5 डेज हो। यसको मतलब के हो त भने यसलाई लार्भामा बसिन्जेल मजाले खुवाइदिन्छ। हेर खुवाइदिएपछि उसलाई लार्भामा चाहिने पर्ने सबै एनर्जी उसले राम्रोसँग पाउँछ। पाएको कारणले गर्दा उसको पुरै बडी स्ट्रक्चर वेल डेभलप हुन्छ। त्यही भएर ऊ चाहिँ रिप्रोडक्टिकल्ली के हुन्छ भने एक्टिभ हुन्छ र त्यसले गर्छ के गर्छ त भन्दाखेरि चाहिँ त्यो भोलि गएर क्विन बी भन्छ। बट इन केस अफ वर्कर बी, बाँकी वर्कर बीलाई चाहिँ बाँकी बिजहरूलाई वर्कर बनाइदिए भनेपछि के गर्छ त भन्दाखेरि चाहिँ 3 डेजसम्म यिनीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ रोयल जेली खुवाउँछ है। 3 डेजसम्म रोयल जेली खुवाउँछ। त्यसपछि यिनीहरूलाई खानै दिन्न। हेर त्यसपछि त्यहाँबाट चाहिँ नो फुड, त्यसपछि त्यहाँबाट चाहिँ नो फुड फर 3 डेज। त्यसपछि त्यहाँबाट चाहिँ यिनीहरूलाई चाहिँ बाँकी 3 दिन, यसको पनि 6 दिन हो, यसको पनि 6 डेज हुन्छ। 6 डेजमा 3 डेज चाहिँ मजाले कन्टिन्युसली के गरिदिन्छ त भन्दाखेरि चाहिँ रोयल जेली खुवाइदिन्छ र बाँकी 3 डेज चाहिँ के गरिदिन्छ त भन्दाखेरि यिनीहरूले भोकै राखिदिन्छ। हेर केही पनि दिँदैन। कमसेकम यो ड्रोन बीलाई त के दिन्छ भने बी ब्रेड त दिएको हुन्छ रोयल जेलीको साटो। रोयल जेली 3 दिनसम्म रोयल जेली दिन्छ र बाँकी 3 दिन चाहिँ बी ब्रेड दिन्छ। जे भए पनि ड्रोन बीले खान त पाएको थियो। बट इन केस अफ वर्कर बी 3 दिनसम्म चाहिँ रोयल जेली पाउँछ, तर बाँकीको 3 दिन चाहिँ यसले के गर्छ त यसलाई के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ भोकै राखिदिन्छ। भोकै राखिदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ बडीमा आउनु पर्ने नेसेसरी डेभलपमेन्ट हुन सक्दैन। हेर त्यो नेसेसरी डेभलपमेन्ट हुन नसकेको कारणले गर्दा चाहिँ यो वर्कर बीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रिप्रोडक्टिकल्ली के हुन्छ त भन्दाखेरि चाहिँ इनएक्टिभ हुन गइदिन्छ। द्याट इज वाइ यो क्विन बी र वर्कर बीमा फरक के हुन्छ त भन्दाखेरि चाहिँ क्विन बी हेज क्यापेसिटी अफ रिप्रोडक्सन बट वर्कर बी हेज बट इनएक्टिभ इन रिप्रोडक्सन। हेर यो त्यसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो ड्रोन बी, क्विन बी र त्यसपछि वर्कर बी सर्लक्कै छुट्टिन्छ। हेर इन समरी वी क्यान से द्याट म फेरि एकचोटि बताएँ के हो त भन्दाखेरि चाहिँ वर्कर बी, ड्रोन बी र क्विन बी आर फर्मड अन द बेसिस अफ देयर नेचर अफ एग्स एन्ड मेथड अफ फिडिङ अमाउन्ट है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नेचर अफ एग भन्ने बित्तिकै देयर आर 2 टाइप्स अफ एग। एउटा फर्टिलाइज्ड एग यानि कि हैप्लोइड नम्बर अफ एग्स कन्टेनिङ 16 नम्बर अफ क्रोमोजोम्स होइन। त्यसपछि त्यहाँबाट अर्को चाहिँ फर्टिलाइज्ड एग द्याट इज डिप्लोइड नम्बर अफ क्रोमोजोम कन्टेनिङ 32 नम्बर अफ क्रोमोजोम्स। अब यो फर्टिलाइज जुन एग हो, अनफर्टिलाइज हो, त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ
3 डेजसम्म रोयल जेली खुवाउँछ र बाँकीको 3 डेजसम्म चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिफ ब्रेड दिन्छ र बिफ ब्रेड दिएपछि त्यहाँबाट फाइनली अनफर्टिलाइज्ड एग कन्भर्ट्स इन्टु द के त भन्दाखेरि चाहिँ ड्रोन बी एन्ड नाउ फर्टिलाइज्ड एग ह्यापन्स इन्टु 2 वेज है त जसको 32 नम्बर अफ क्रोमोजोम हुन्छ अनफर्टिलाइज्ड एग के हुन्छ त भन्दाखेरि चाहिँ जसलाई क्विन बनाउनु पर्ने हो त्यसलाई चाहिँ 5 देखि 5.5 डेजसम्म कन्टिन्युसली के गरिदिन्छ त भन्दाखेरि चाहिँ रोयल जेली खुवाइदिन्छ त्यसले गर्दा अल नेसेसरी डेभलपमेन्ट हुन्छ सबै त्यसको बडीमा त्यसको कारणले गर्दा रिप्रोडक्टिभ क्यापेसिटी हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो फाइनली बिकम्स के त भन्दाखेरि चाहिँ क्विन बी इन केस अफ ड्रोन वर्कर बी यसलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ 3 डेजसम्म चाहिँ 32 क्रोमोजोम भएको लार्भालाई कन्टिन्युसली 3 डेजसम्म रोयल जेली दिन्छ र त्यसपछि बाँकीको 3 डेजसम्म त्यसलाई यो भोके राखिदिन्छ राखिदिएपछि त्यो 32 नम्बर अफ क्रोमोजोम भएको लार्भामा नेसेसरी डेभलपमेन्ट हुन पाउँदैन त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ रिप्रोडक्टिकली इनएक्टिभ हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो क्विन बी भन्दा फरक हुन जान्छ अन्डरस्टुड इन दिस वे वी क्यान से द्याट वर्कर बी ड्रोन बी एन्ड क्विन बी आर फर्मड इन अ हाइव्स अन्डर द एक्सन अफ क्विन बी Okay, now let us move to pupa stage. अब लार्भा स्टेज पछि उनीहरूको फरक टाइम पिरियड पछि केमा गयौँ त हामी भन्दाखेरि चाहिँ प्युपा स्टेजमा गयौँ नाउ इन दिस अब यो चाहिँ हाम्रो प्युपा स्टेज भयो यो भनेको प्युपा स्टेज ल हेर यो प्युपा स्टेजमा के छ त भने यो भित्रपट्टिको यो जुन सेप छ यो सेप भनेको यो कमको इनर वाल हो र यो कम के छ भने सर्लाकै ढाकिया छ यसमा चाहिँ यो पुरै यसरी ढाकिएको यो सिचुएसन छ अहिले यसमा के मतलब के हो त भन्दाखेरि चाहिँ यो प्युपा स्टेज टोटली कभर भएको हुन्छ यो बाहिरपट्टिको जुन कम छ त्यो कम पनि ढाकिएको हुन्छ माथिबाट ढाकिएको हुन्छ र यो भित्रपट्टिको जुन तिमीले सेप देखिरहेको छौ यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब प्युपा स्टेज हो अब प्युपा स्टेजको खासै डिस्टिङ्क्ट फिजिकल डिफ्रेन्सहरू हामी भेट्दैनौँ र किन त भन्दाखेरि चाहिँ यो प्युपा स्टेजको सबैभन्दा पहिला के हो त भन्दाखेरि चाहिँ यो यसलाई हामीले रेस्टिङ स्टेज भनेर भन्छौँ resting stage. Pupa is known as resting stage because pupa doesn't move at all. यसले मुभ पनि गर्दैन है यसले चाहिँ के गर्दैन त भने doesn't move and eat at all. यसले मुभ पनि गर्दैन र खाँदा पनि खाँदैन यसले खानुपर्ने जति कुराहरू जति छन् यसलाई चाहिनुपर्ने जति न्युट्रिसनहरू छन् यो सबै यसले लार्भा स्टेजमा यसले क्यारी गरिसकेको हुन्छ मैले भनिसकेँ तिमीहरूलाई प्युपालाई पुग्ने गरेर यिनीहरूले लार्भा स्टेजमै भोरेसियस फिडर भएको कारणले गर्दा प्युपालाई पुग्ने गरेर पहिले खाइसकेका हुन्छ यिनीहरूले र त्यसपछि त्यहाँबाट गएर चाहिँ प्युपामा गएर उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ आराम गर्छ हेर यिनीहरू निदाउँछ अब यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पुरै रेस्ट स्टेजमा बस्छ अब यिनीहरूको सबैको आफ्नो लाइफ टाइम छ मैले तिमीलाई अघि पनि लेखिसकेको छु अब क्विन बी हो भने यो भनेको 7.5 डेज जति के हुन्छ त भन्दाखेरि चाहिँ प्युपा स्टेजमा बस्छ वर्कर बी हो भने यो 12 डेज जति प्युपा स्टेजमा बस्छ अनि ड्रोन बी हो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 45 डेज जति चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्युपा स्टेजमा बस्छ अब यहाँ के देखिन्छ त भन्दाखेरि क्विन बी एकदम फास्ट के भएको देखियो त भन्दाखेरि चाहिँ प्युपा स्टेज छोडेर एडल्ट स्टेजमा गएको देखिरहेछ किन त भन्दाखेरि चाहिँ प्युपालाई 5.5 डेजसम्म कन्टिन्युसली रोयल जेली खुवाइदिएको हुन्छ त्यसले गर्दाखेरि उसको बडीमा चाहिने तत्त्वहरू सबै उसँग हुन्छ त्यही भएर एकदम फास्ट डेभलपमेन्ट भइदिन्छ हेर तर यो बाँकी दुईटालाई चाहिँ के हुन्छ त भने हल्का अन्याय भइरहेको हुन्छ त्यो अन्याय भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ढिलो डेभलपमेन्ट हुन थाल्छ हेर अब नम्बर 2 मा सम्झिन पर्ने कुरो के छ त यहाँ भन्दाखेरि प्युपा स्टेज भनेको एउटा रेस्टिङ स्टेज हो र यो स्टेजमा एउटा किसिमको डेभलपमेन्ट हुन्छ त्यसलाई हामीले हिस्टोजेनेसिस भनेर भन्छौँ अब यो बारेमा त हामीलाई थाहा छँदैछ यो भनेको के हो त भने द डेभलपमेन्ट अफ प्युपा इनसाइड के त भन्दाखेरि चाहिँ प्युपा स्टेज होइन यो प्युपामा भएको डेभलपमेन्टलाई हामीले के भन्छौँ त भन्दाखेरि हिस्टोजेनेसिस भन्छ उसले खाँदा पनि नखाँदाखेरि मुभ नगर्दा पनि के हुन्छ त भने उसको बडीमा एउटा ऱ्यापिड डेभलपमेन्ट आइरहेको हुन्छ र त्यो ऱ्यापिड डेभलपमेन्टलाई के भन्छ त भन्दाखेरि चाहिँ हिस्टोजेनेसिस विच इज सेम एज इन सिल्कवममा जस्तो खालको हिस्टोजेनेसिस हुन्थ्यो यहाँ पनि के हुन्छ त भने सबै हिस्टोजेनेसिसहरू हुन्छ र हिस्टोजेनेसिस हुँदाखेरि के हुन्छ त भने लार्भा स्टेजमा केही पनि त्यस्तो कुराहरू हुँदैन फिजिकल्ली तर यो
प्युपा स्टेजमा जाँदाखेरि के हुन्छ त भने कम्पाउन्डाइज होइन, त्यसपछि त्यहाँबाट 3 पेयर्स अफ लेग्स अनि त्यहाँबाट विङ्स। अब यो एडल्टलाई चाहिने सबै तत्त्वहरू के भन्छ त भन्दाखेरि सबै प्युपा स्टेजमा बन्छ र प्युपा स्टेजबाट त्यसपछि कहाँ जान्छ त भन्दाखेरि चाहिँ एडल्ट स्टेजमा जान्छ। अब एज वी नो यो रेस्टिङ स्टेज भएको कारणले गर्दा यो फिजिकल्ली एक्टिभ नभएको कारणले गर्दाखेरि चाहिँ यसको त्यस्तो खासै धेरै क्यारेक्टरिस्टिक्सहरू हामीले देख्दैनौँ। हेर यिनीहरू रेस्ट गर्ने हो, यो सुत्ने हो, सुत्दाखेरि पनि बिस्तारै बिस्तारै उसलाई थाहै नभइकन उसलाई के हुन्छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट भइरहेको हुन्छ। अब हामीलाई सुन्दा अजिब लाग्छ नि त, कस्तो त भन्दाखेरि यो एउटा एकदमै अजिब नै कुरा हो कि यो एलियन जस्तो कुरो क्या, यो त पत्याउन गाह्रो हुने कुरा हो। के त भन्दाखेरि ऊ लार्भा स्टेजमा सुतेको हुन्छ। हेर लार्भा स्टेजमा सुतेको हुन्छ र बिउजिँदाखेरि के हुन्छ भने ऊ एडल्टमा पुगिसकेको हुन्छ। यसले गर्दाखेरि चाहिँ यो स्टेज भनेको यिनीहरूको के हो त भने एउटा मिसिङ स्टेज हो। यो स्टेजमा यिनीहरूलाई केही पनि याद हुँदैन। हेर यिनीहरूलाई एकैचोटि लार्भाको कुरो याद हुन्छ अनि त्यहाँबाट बिउजिँदाखेरि यिनीहरू के भइसकेको हुन्छ त भन्दाखेरि चाहिँ एडल्ट भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो प्युपा स्टेजमा उसको शरीरमा उसको टाइम पिरियड कसरी बित्यो भने उसलाई केही पनि थाहा छैन। र यो अलिकति सस्पेन्स हो यिनीहरूको लाइफको। यो स्टेज भनेको त्यहाँबाट रेस्टिङ स्टेज यानि कि स्लिपिङ स्टेज हो। Now let us move to the pupa stage, pupa adult stage. अब यो pupa स्टेजबाट हामी एडल्ट स्टेजमा जाउँ। यो एडल्ट स्टेजमा जाँदाखेरि चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ यो एडल्ट स्टेजमा जान्छ र एडल्ट स्टेजबाट फेरि के हुन्छ त भन्दाखेरि चाहिँ एग स्टेजमा आउँछ। अब यहाँ के छ त भन्दाखेरि चाहिँ यो pupa स्टेजबाट चाहिँ जुन स्टेजमा चाहिँ जब यो म्याच्योर्ड हुन्छ, यो म्याच्योर्ड भएपछि बाहिरपट्टिको जुन आउटर कभरिङ छ यहाँ, यो आउटर कभरिङ के हुन्छ त भने यसले अब फुटादिन्छ आफैले फुटाएर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो अब यो कम भयो, यो कम हो होइन। यो एडल्ट स्टेजको कुरा गरिरहेको छु मैले, यो एडल्ट स्टेज हो। एडल्ट स्टेज अब यो यसलाई चाहिँ बाहिरपट्टिको कभर फुटाएर त्यसपछि त्यहाँबाट के गर्छ त भन्दाखेरि चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि यसको बडीमा टोटल्ली उसलाई चाहिनुपर्ने सबै डेभलपमेन्ट हिस्टोजेनेसिसको थ्रुबाट डेभलप भइसकेको हुन्छ र हिस्टोजेनेसिसको थ्रुबाट डेभलप भइसकेपछि 2 पेयर्स अफ विङ्स होइन, त्यसपछि त्यहाँबाट चाहिँ 3 पेयर्स अफ लेग्स अनि त्यहाँबाट एब्डोमेन, यो सबै कुराहरू चाहिँ के लिएर चाहिँ उसले आफ्नो डेभलप्ड क्वालिटी लिएर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अब यो कमबाट बाहिर निस्किन्छ। अब यो बाहिर निस्किने बित्तिकै अब कुन टाइपको बी हो यो, अब यो अब ड्रोन बी हो कि होइन। ड्रोन बी हो भने अब यसले केही दिनमै उसले के गर्न थाल्छ त भन्दाखेरि चाहिँ मेटिङ स्टार्ट गर्न थाल्छ। यदि यो क्विन बी हो भने 2 देखि 5 डेज 3 देखि 5 डेज भित्रमा यसले के गर्न थाल्छ त भने मेटिङमा जान्छ। अब यो क्विन बी रहेछ भने 3 देखि 5 डेज भित्रमा यसले के गर्छ त भन्दा अब मेटिङ प्रोसेसमा जान्छ र मेटिङ प्रोसेसमा गएपछि के गर्छ त भन्दाखेरि चाहिँ त्यसले सेभरल ड्रोन पिससँग के गर्छ त भने मेटिङ फ्लाइट अथवा न्युट्रल फ्लाइट गर्छ अनि त्यसपछि त्यहाँबाट चाहिँ 3000 एक्स त्यहाँबाट दिन सुरु गर्छ फर 5 इयर्स। 5 वर्षसम्म त्यसले कन्टिन्युस दिन थाल्छ। हेर यदि यो वर्कर बी हो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब फर्स्टदेखि 1 देखि 3 डेज होइन, 3 देखि 5 डेज 5 देखि 7 डेज हाम्रो सबै यसको के छ त भन्दाखेरि वर्क डिभिजन छ त्यहाँ होइन। वर्कर बीले कतिदेखि कति दिनसम्म के काम गर्छ त्यो सबै छ। वर्कर बी हो भने उसले अब बिचरा वर्क गर्न सुरु गर्छ। अब उसले चाहिँ त्यहाँबाट चाहिँ अब के गर्छ, आफू निस्किने बित्तिकै वर्कर बी आएर के गर्छ त भन्दाखेरि चाहिँ त्यो सेललाई सफा गर्ने होइन। अनि पुरानो भत्केको सेल छ भने उसले चाहिँ व्याक्सहरू प्रड्युस गरेर चाहिँ त्यसलाई टालटुल पार्ने होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ हाइप्सबाट बाहिर निस्किने अनि त्यहाँबाट चाहिँ नेक्टरहरू चुस्न जाने, ल्याएको नेक्टर फेरि त्यहाँबाट चाहिँ रोयल जेली बनाएर चाहिँ अनि बाँकी फेरि अब नयाँ आउने अर्को नयाँ लार्भाहरूलाई चाहिँ फिड गराउने काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको फेरि के हुन्छ त भन्दाखेरि चाहिँ अब जब कमबाट बाहिर निस्क्यो त्यहाँबाट उनीहरूको के भयो त भन्दाखेरि अब आफ्नो ड्युटी सुरु हुन थाल्यो। क्विन बी हो भने आफ्नो खालको ड्युटी गर्न थाल्छ, ड्रोन बी हो भने आफ्नो खालको ड्युटी गर्न थाल्छ र वर्कर बी भयो भने त्यसको ड्युटी त गरिसक्दै छैन, त्यसले झन् सुरु भयो, त्यसको लेबर अब सुरु हुन्छ। इन दिस वे एउटा के हो त भन्दाखेरि चाहिँ एउटा बीको कम्प्लिट लाइफ साइकल यसरी चाहिँ कम्प्लिट हुन्छ है त। यसरी चाहिँ हामीले बीको बारेमा के पढिरहेको छौँ भन्दाखेरि 1 देखि त्यहाँबाट एडल्टसम्म पुग्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा टोटल हामीले यसको बारेमा स्टडी गर्छौँ। अब एडल्ट बनिसकेपछि अब यो क्विन बी हो भने 5 वर्षसम्म बाँच्ने भयो। अब यो वर्कर बी हो भने 5 देखि 7 विक्ससम्म बाँच्ने भयो। ड्रोन बी हो भने के हुन्छ त भन्दाखेरि चाहिँ यो अब 90 डेज जति बाँच्ने भयो। त्यो त्यति समयसम्म यसले के गर्छ त भने कन्टिन्युसली के गरिरहेको हुन्छ, आफ्नो काम निभाइरहेको हुन्छ। हेर ठिक छ यो ल। नाउ अब के त भन्दाखेरि चाहिँ एडभान्टेज अफ हनी बी।
अब हनीबीलाई हामीले के भन्छौँ त भन्दाखेरि बी किपिङ भनेर भन्छौँ। बी किपिङ, यो हनीबीको कल्टिभेसनलाई हामीले बी किपिङ भनेर भन्छौँ। अब बी किपिङबाट हामीलाई अब फार्मर्सहरूलाई फाइदा हुन्छ होइन। यसबाट के निस्किन्छ, हनी निस्किन्छ होइन। त्यो हनी निस्किन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि सोर्स अफ मेडिसिन होइन। बी किपिङबाट चाहिँ फार्मर्सहरूलाई फाइदा हुन्छ, इकोनोमिकली उनीहरूलाई सपोर्ट गर्न मिल्छ, अनि कन्ट्रीको इकोनोमिक डेभलपमेन्ट हुन्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ होइन। अर्को कुरा बी किपिङबाट अब के पनि हुन्छ त भन्दाखेरि चाहिँ अर्को भनेको भाइटल पोलिनेचर, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। बी किपिङबाट अर्को के पनि हुन्छ त भन्दाखेरि चाहिँ भाइटल पोलिनेसन गर्नलाई हेल्प गर्छ। वाइ बिज आर कल्ड भाइटल पोलिनेटर, वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन फर एसएलसी पोइन्ट अफ भ्यू। एसई होस् चाहे एसएलसी होस्, यसको सबैभन्दा इम्पोर्टेन्ट जो लेसनको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको वाइ बिज आर कल्ड भाइटल पोलिनेटर। यो तिमीहरूको बेस्ट एकदमै इम्पोर्टेन्ट क्वेसन हो। किन हो त भन्दाखेरि बिकज के त भन्दाखेरि चाहिँ 80% अफ प्लान्टमा के गर्छ त यसले भन्दाखेरि चाहिँ पोलिनेसन गराउँछ है। 80% अफ पोलिनेसन अफ द प्लान्ट इन द वर्ल्ड आर रेस्पोन्सिबल बाई द के त भन्दाखेरि चाहिँ बिज। बीले चाहिँ के गर्छ त भने प्लान्टमा अर्थमा भएको 80% प्लान्टहरूमा चाहिँ फ्लावरिङ प्लान्ट्सहरूमा चाहिँ पोलिनेसन गराउन हेल्प गर्छ। द्याट इज वाइ दे आर कल्ड भाइटल पोलिनेटर। बाँकी 20% भनेको अरू एजेन्टहरू हुनसक्छ, तर बाँकी 80% भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हनीबी नै हो। र यो एकर्डिङ टु द अल्बर्ट आइन्स्टाइन यदि संसारमा भएको सबै बिजहरूलाई मारिदिने हो भने हामीले 2 वर्षको विदिन 2 इयर्स मान्छेलाई मारेर खान थाल्छ अरे। इट मिन्स मान्छेको जेनेरेसनै समाप्त हुन्छ, इन्ड हुन्छ भनेर भन्छ। किन त भन्दाखेरि चाहिँ 2 वर्षसम्म के हुन्छ, यदि जति बिज सबै मारिदियो भने फ्लावरिङ प्लान्ट्समा चाहिँ पोलिनेसन स्टप हुन्छ। स्टप भएपछि चाहिँ पुरै ग्रिन प्लान्टहरू सबै मर्छ, अनि मरिसकेपछि सबै कार्निभोरसमा चेन्ज हुन्छ, र कार्निभोरस पनि सिद्धिन थालेपछि मान्छेको जेनेरेसन पनि के हुन्छ त भन्दाखेरि सिद्धिन्छ भनेर चाहिँ एउटा एक्सपेक्टेसन राखेको छ। द्याट इज वाइ द हनी बिज आर भेरी मच इम्पोर्टेन्ट फर इकोनोमिक पोइन्ट अफ भ्यू होइन, अनि फर अब हेल्थ पोइन्ट अफ भ्यू एज वेल एज पोलिनेचर पोइन्ट अफ भ्यू है। यो प्लान्टलाई, एनिमललाई र त्यसको हेल्थलाई सबैलाई यसले के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ जियोलोजिकल्ली होइन, त्यसपछि इन्भाइरोमेन्टल्ली यसले ब्यालेन्स गर्ने काम गर्छ। अब यो यहाँको हनी बीबाट बी निकाल्छ। यहाँबाट बी इम्पोर्टेन्ट हो यसको। यो बी चाहिँ वाट आर द इम्पोर्टेन्स अफ बी। अब यो हनी बी, यहाँबाट चाहिँ हनी बी निस्किन्छ। अब हनी बी किन काम छ त भन्दाखेरि चाहिँ अब हनी बी एउटा सेल गर्न पऱ्यो, सेल गऱ्यो भने मनी पाइन्छ, अनि एउटा यो मेडिसिन पनि हो। कस्तो खालको मेडिसिन हो त भन्दाखेरि चाहिँ यसले चाहिँ जाडोहरू, यदि रुगा लाखा कसैलाई पनि यसले चाहिँ कमन कोल्डबाट यसले जोगाउँछ होइन। अनि त्यहाँबाट चाहिँ इट इज द सोर्स अफ भिटामिन्स, यो धेरै भिटामिनहरू यसबाट निस्किन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ यो जुन यो व्याक्सहरू छ, यो जुन कम छ, यो कम भनेको एक किसिमको व्याक्सबाट बनेको हुन्छ। त्यो व्याक्सलाई हामीले क्यान्डल, बत्तीहरू बनाउनको लागि होइन, त्यो बत्तीहरू बनाउनको लागि, क्यान्डलहरू बनाउनको लागि युज हुन्छ। यहाँबाट धेरै कुराहरू गर्न मिल्छ। अब यहाँबाट चाहिँ क्यान्डलहरू भयो, हनीबी एउटा सोर्स अफ भिटामिन भयो, अनि त्यसपछि सोर्स अफ मेडिसिनहरू भयो होइन। दिज आर द बेसिक इम्पोर्टेन्स अफ के त भन्दाखेरि चाहिँ हनीबी। बी किपिङ र हनीबी भनेको फरक हो है। वाट आर द इम्पोर्टेन्स अफ बी किपिङ भन्यो भने चाहिँ यसले फार्मर्सलाई पैसा कमाउन सजिलो भयो, इम्प्लोइमेन्ट फेसिलिटिज भयो, त्यसपछि त्यहाँ पोलिनेसन गर्न हेल्प गर्यो भन्ने हो। अनि वाट आर द इम्पोर्टेन्स अफ के त भन्दाखेरि चाहिँ हनीबी भन्यो भने चाहिँ इट इज द सोर्स अफ भिटामिन, मेडिसिन होइन। त्यसरी चाहिँ हामीले चाहिँ भन्नुपर्छ है। अनि द्याट इट हेल्प्स टु बी व्याक्स, हेल्प्स टु मेक क्यान्डल्स, यसरी चाहिँ हामीले भन्न सक्छौँ। ओके, लाइक दिस वे। अब यसको लाइफ साइकल पनि यसरी छ। आजको टेक्स्ट अलिक कम्प्लेक्स छ, यदि बुझेनौ भने यु क्यान रिपिट द भिडियो वान्स अगेन। ओके, बाई।